Somanya Swam Mode as a sulfur matraka bibina Montala Mapinujit, Vaiko budget, Sersa Karmatiko sulfurma, Baglina Maya posted Vaiko Su, Somaidin Vaikoma, Swam of July, and you had one chance. Krisi Tata Posponchi Montale, good heritage of Vaiko Swam Mode, Evra Lokpria, Karikum Kudukma, Yukisan Pensanku. अब धारणा अगाडि ल्याइएको छ यो खाद्य सम्प्रभुता ऐन जुन हामीले मौलिक हक सम्बन्धी ऐन बनाएका थियौ त्यो ऐनमा उल्लेख भएकै विषय हो र कमसेकम त्यो शीर्षक सम्बन्ध ल्याएको सरकारले ल्याउने काम गरेको छ त्यसमा म धन्यवाद भन्न चाहन्छु त यसमा केही गम्भीर प्रश्नहरू छन् सभामुख महोदय यसमा विशेष गरिकन पेन्सन भनिसकेपछि निश्चित वर्ष पछाडी उल्लाई दिने निवृत्ति भर्नो पेन्सनको परिभाषा त्यो त्यस अवस्थामा कति वर्ष किसान काम गरेको व्यक्तिले यो पेन्सन पाउने एउटा यसमा कुनै अवधारणागत हिसाबले स्पष्ट छैन दोस्रो यसमा किसान भनिएको छ किसानको वर्गीकरण र सूचीकरण गरिएको छैन र त्यो गर्ने कुरा पनि उल्लेख भएको छैन हाम्रो चलन छ फर्ममा लेख्ने किसान भनिसकेपछि गरिब किसानले पनि किसानै लेख्छ भूमिहीनले पनि किसानै लेख्छ सीमान्तकृतले पनि किसान लेख्छ धनी किसानले पनि किसान लेख्छ इवन जमिनदारले पनि किसान लेख्छ यो कुन किसानको लागि यो पेन्सनको सुविधाको कुरा गरेको हो त्यो स्पष्ट छैन यदि यसरी जाने हो भने बाघ र बाख्रालाई एउटै खोरमा थुन्ने अनि बाघको बाख्राको संरक्षण गर्छु भनेर कार्यक्रम दिए जस्तै हो किनकि बाघ र बाख्रा एकै ठाउँमा थुनिसकेपछि त्यो बाघ बाख्राको जीवन के हुन्छ यो हामी सबैले बुझेकै छौँ त्यसैले यो किसान पेन्सन ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि किसानको सूचीकरण हुनुपर्छ वर्गीकरण हुनुपर्छ त्यस हिसाबले अगाडि जानुपर्छ अर्को कुरा यहाँले उल्लेख गर्नुभएको छ सभामुख महोदय किसानहरूलाई 10% यदि उनले जम्मा गरेको पैसाको 10% दिने एउटा गरिब किसानले भूमिहीन किसानले सीमान्तकृत किसानले त्यो जम्मा गर्नै सक्दैन जम्मा कसले गर्न सक्छ धनी किसानले सक्छ जमिनदारले सक्छ जमिनदारले 2 करोड रुपियाँ जम्मा गर्छ सरकारले 10% हालिदिन्छ भने चाहिँ 20 लाख रुपियाँ जमिनदारको खातामा सरकारले हालिदिन्छ त्यसको मतलब सरकारले कसलाई पोस्दैछ वास्तविक किसानलाई होइन नक्कली किसानहरूलाई पोस्दैछ यतातर्फ म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय त्यसकारण यस विषयमा माननीय मन्त्रीज्यूले यो सदन समक्ष स्पष्ट पार्नको निम्ति म अनुरोध गर्न चाहन्छु आज बाली नाली लाउने बेला भइसकेको छ मलको हाहाकार छ मल छैन हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ कहाँ पुग्नुभयो उहाँको हालखबर के छ मल आउँछ कि आउँदैन लिएर आउँछु आउनुहुन्छ कि आउनुहुन्न मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय अर्को कुरा मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन मलमा माल खोजिएको छ माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन त्यसकारणले हामीले मल खोजे आओ सभामुख महोदय मालको पछाडि लाग्ने हामीले खोजेको होइन म त्यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय प्रतिवर्ष 30% निर्यात आयातलाई प्रतिस्थापन गर्ने कृषि क्षेत्रमा भन्नुभएको छ राम्रो कुरा हो तर 30% वृद्धि गर्ने उत्पादन वृद्धि गर्ने कार्यक्रम खै त्यसका निम्ति चक्लाबन्दी खै त्यसका निम्ति उपकरणहरू खै त्यसका निम्ति फार्मिङ खै त्यसका निम्ति जनशक्ति खै त्यसका निम्ति बजेट खै त्यसका निम्ति बजार खै यस्ता कतिपय कुराहरूको सुस्पष्टता नहुँदासम्म यो 30% घटाउँछु आयात प्रतिस्थापन गर्छु भन्ने कुरा यो कुनै कल्पनाको कुरा हो यो पपुलारिटीको कुरा हो तर हुनेवाला छैन त्यसकारणले मैले सभामुख महोदय मार्फत सरकारलाई 30% बढाउने कुरा राम्रो अझै त्योभन्दा पनि बढाउनु पर्छ तर त्यसका निम्ति उचित पूर्वाधारको कुरा नगरिकन यस्ता कुरा गर्नुको कुनै लक्ष्यमा हामी पुग्दैनौँ त्यसकारण म यो सभामुख महोदय मार्फत भन्न चाहन्छु हाम्रो कृषिजन्य उत्पादन मध्ये विदेशमा निर्यात हुने एउटा महत्त्वपूर्ण वस्तु अलैँची हो सभामुख महोदय म अलैँची उत्पादन हुने जिल्लाको जनप्रतिनिधि पनि हुँ जहाँ नेपालको
कुल अलैची उत्पादनको झन्नै 50% अलैची तापलेजुङ जिल्लामा मात्र उत्पादन हुन्छ तर अधिकांश पूर्व क्षेत्रमा उत्पादन हुन्छ आज 42 वटा अन्य जिल्लामा पनि अलैची उत्पादन विस्तार भएको छ तर सरकारले यो अलैचीलाई विदेशी बजारमा लाने सुनिश्चितता गरेको छैन